नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नेत्र विक्रम चन्द विप्लव। उहाँ महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका। नेपाली समाज लामो समयदेखि एउटा अन्योलको अवस्थाबाट यसकारण गुज्रिरहेको छ। परिवर्तन नेपालीहरूको चाहना पनि हो, तर ती परिवर्तनहरूले नेपाली जनइच्छा र त्यो आकांक्षालाई सम्बोधन गर्न नसकेको त्यो यथार्थ। नेत्र विक्रम चन्द एउटा अहिलेको परिष्कृत एउटा समाजको वैकल्पिक नेताको रूपमा नेपाली समाजले कहीँ न कहीँ मूल्याङ्कन त्यसरी गर्यो। तर केपी ओली नेतृत्वको सरकार र प्रधानमन्त्रीसँग उहाँले गरेको 3 बुँदे सहमति तत्पश्चात नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको अब राजनीतिक भविष्य र राजनीतिक यात्रा के र स्वयं विप्लव यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? कतिपय मानिसहरू यसको अलि अलग ढङ्गले विश्लेषण गरिरहन्छन् र कतिपय मानिस यो सिस्टम असफल हुँदै गएको त्यस्तो दृष्टान्त पनि दिने गर्छन्। तर विकल्पको रूपमा हेरिएको दल र त्यसको अगुवाले एउटा सरकारसँग सहमति गरेपछि कतै न कतै यो सर्वस्वीकृत भयो कि भन्ने एउटा प्रश्न पनि खडा हुन्छ र अर्थ पनि त्यसरी लगाउन सकिन्छ। उहाँसँग आज म विगतको उहाँको इतिहास र वर्तमानलाई जोडेर भविष्यसँग समेत सम्बन्धित रहेका कतिपय विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम त मलाई यो अवसर दिनुभयो, बहुत धन्यवाद छ यहाँलाई। अब म कहाँबाट सुरु गर्न चाहे भने केपी ओली नेतृत्वको सरकारसँग अर्थात् प्रधानमन्त्रीसँग 3 बुँदे सहमति तपाईँको भयो। त्यो हेर्दाखेरि के अर्थ लाग्छ भने राजनीतिक हिसाबले जुन चाहना तपाईँ राखेर हिँड्नु भएको थियो, एउटा विकल्प खडा गरेर तपाईँ हिँड्नुभयो, विकल्पको कुरा गर्नुभयो, सरेन्डर गरेको जस्तो अर्थ लाग्छ। यसलाई अन्यथा नठान्नु होला, ठिक छ, भाषागत त्यस्तै विषय। तर यो आत्मसमर्पण जो भनिन्छ नि राजनीतिमा, अलि निराश हुनुभयो, सकिएन, मैले लिएको बाटो कहीँ न कहीँ गलत रहेछ भन्ने अर्थ लाग्छ। यसलाई कसरी हेर्ने, यो के हो, यो बताइदिनुहोस् त। धन्यवाद। तर जुन प्रश्न यहाँले उठाउनु भयो, आत्मसमर्पणले या पराजयले हामी जहाँ आइपुगेका छौँ त्यहाँ पुर्याउँदैन, मैले भन्ने कुरा यति मात्रै हो। अब तपाईँको राजनीतिक यात्रा आगामी दिनको के त जुन खालको सिस्टममा नेपाली जनले एक खाले प्रयास गरे, 72 सालमा संविधान जारी भयो, 62-63 को त्यो जनआन्दोलन अनि राजनीतिक परिवर्तन, त्यो जनआकाङ्क्षालाई सम्बोधन गर्न सकेको अर्थ लाग्दैन। यो समग्र राजनीतिक तस्बिर हेर्दा, जनको प्रतिक्रियाहरू हेर्दा, आम मानिसको प्रतिक्रियाहरू हेर्दा, तर तपाईँको चाहिँ अबको राजनीतिक यात्रा के भन्ने चाहिँ एउटा जीवित प्रश्न रह्यो के त? अब ठिक हो, तपाईँले जे प्रश्न गर्नुभयो त्यही कारणले नै हामीले एकीकृत जनक्रान्तिको बाटो समातेका हौँ र आज हामी जहाँ आइपुगेका छौँ जनताको त्यो चाहना सहित आइपुगेका छौँ र हामी जनताको नजिकबाट जनभावनाको, चाहनाको र विगतदेखि हैन एउटा 77 वर्षको नेपालको राजनीतिक आन्दोलनमा जनताले चाहेको र अपेक्षा गरेको चिजको हामी सम्बोधन अथवा नेतृत्व गर्न चाहन्छौँ। तर त्यो एकीकृत जनक्रान्ति जुन शब्द तपाईँले प्रयोग गर्नुभयो, त्यो एकीकृत जनक्रान्तिको त्यो आभास हुने गरेर मुभमेन्ट त्यसरी भयो त? निश्चय नै भयो र हामी यहाँ आइपुग्यौँ, भयो र नै हामी माथि प्रतिबन्ध लाग्यो, भयो र नै हामी एउटा 3 बुँदे सहमतिमा पुग्यौँ र आज हामी जनताको बिचमा आएका छौँ र त्यसलाई हामी स्पष्ट गर्छौँ। तपाईँ अहिले जसरी ओभरग्राउन्ड हुनु मसँग अहिले कुरा गरिरहनु भएको छ, झन्डै 200 को हाराहारीका तपाईँका मित्रहरू, कार्यकर्ताहरू अहिले पनि कोही हिरासतमा हुनुहुन्छ, कोही जेलमा विभिन्न कारणले यातना पनि पाइरहनु भएको होला। तर तिनको भविष्य चाहिँ के? अब हामी छिटै नै एउटा खुल्ला आकाश मुनि हैन एउटा भावनात्मक र विचारको
उच्च एउटा अनुभूति र संवेदनासहित मिलन गर्न चाहन्छौँ र त्यो दिन आउनेछ, छिटै आउँछ। कम्युनिस्ट हौँ भन्नेहरू धेरै जसो कार्यनीतिक र रणनीतिकको कुरा गर्छन् नि, होइन? हजुर। ओलीजीसँग तपाईँहरूले यो नेतृत्वको सरकारसँग जुन ढङ्गले वार्ता गर्नुभयो, एक खाले अन्डरस्ट्यान्डिङ, समझदारी तपाईँहरूको जसरी भयो, यो कार्यनीति कि रणनीतिक होइन? यो रणनीति पनि हो र कार्यनीति पनि हो। त्यसलाई अलिक स्पष्ट पारिदिनुहोस्, एउटा किनभने दर्शक सामान्य मानिसले पनि बुझ्ने गर्छ र कार्यकर्ता तहमा पनि बुझ्ने गर्छ। किन भन्दाखेरि हाम्रो अहिले 3 बुँदे सहमति भएको छ, त्यसको कार्यान्वयन प्रक्रिया अगाडि बढ्दैछ। फर्स्ट हामीले भन्यौँ कि जनताका विषयहरू, राष्ट्रका विषयहरू हामी जनतासँग उभिएर राख्न तयार छौँ। हामी राख्छौँ नि, हामी भन्दै आएको कुरा यो नै हो, होइन? क्रान्तिकारीहरू कहिले पनि हिंसाको पक्षपाती हुँदैनन्, होइन? त्यो कुरा स्पष्ट हो, हिंसाको पक्षपाती हुँदैन, होइन? तर अन्याय पर्दा, उत्पीडन हुँदा, देशमाथि हस्तक्षेप गर्दा विद्रोह चाहिँ गर्छन्। हामीले विद्रोह गऱ्यौँ, होइन? अब हामीले अर्को कुरासँगै भनेका छौँ कि यो कुरा हामी त जनताको बिचमा के अरे सभाहरू गरेर, कार्यक्रमहरू गरेर, घर घरमा पुगेर, आँगनमा पुगेर भन्न तयारै छौँ नि। त्यो पुरा भयो। राज्यले हामीमाथि प्रतिबन्ध हटाउँछौँ भनेको थियो 3 नम्बर बुँदामा, उसले हटायो, त्यो पनि राम्रै भयो। एक प्रतिबन्ध हट्यो। त्यसपछि अब साथीहरूलाई छोड्ने, हाम्रो बन्दी कमरेडहरूलाई छोड्ने कुरा छ, त्यो प्रोसेसमा गइराखेको छ। केही छुट्नुभयो, केही बाँकी छ, होइन? त्यो पुरा होला। त्यसपछि मुद्दाहरू खारिज गर्ने, फिर्ता लिने कुरा छ, त्यो पनि पुरा होला। यो 3वटा मूल विषय होइन? 2टा भयो। त्यसमा हजुर, त्यसै 1 नम्बर बुँदा छ, हामी देशको राजनीतिक, आर्थिक, सांस्कृतिक सँगसँगै राष्ट्रिय स्वाधीनताको विषयहरूमा छलफल गर्न तयार छौँ भनेर हामीले सहमति गरेका छौँ। त्यो विषयमा हामी प्रवेश गर्दैछौँ। त्यसकारण यो पुरा हुँदाखेरि, इमान्दारीपूर्वक लागू हुँदै जाँदाखेरि हामी यसैमा लाग्छौँ, जनताको सेवा गर्छौँ, राष्ट्रको सेवा गर्छौँ, गरि नै हाल्छौँ। त्यही नै हो। तर जति पनि परिवर्तनहरू संसारमा भएका छन्, नेपालकै सन्दर्भमा पनि जति परिवर्तनहरू भए, काहीँ न काहीँ हतियार उठेको छ, विध्वंस मचिएको छ। तपाईँहरूकै आफ्नै प्रयत्न पनि 52 सालको जुन बेला एउटा जल्दो बल्दो युवा नेता तपाईँ, 52 सालको तपाईँको भाषामा भन्दा जनयुद्ध, 10 वर्षे जनयुद्ध, त्यसले ल्याएको परिवर्तन, तत्पश्चात तपाईँलाई सन्तुष्ट पार्न नसकेको त्यो परिवर्तित सन्दर्भ र तपाईँ अलग भएको स्थिति, मोहन वैद्यजीसँग पनि उहाँसँग पनि अलग भयो। झन्डै 7 वर्ष तपाईँ अलग हुनुभयो, 6 वर्ष अघि अलग हुनुभयो र तत्पश्चातको तपाईँको राजनीतिक जीवनका यी उतार चढाव, यो समग्र हेर्दा परिवर्तनका लागि त्यो हतियार उठ्ने कुरा र तपाईसँग हतियार छ भन्ने जो दृष्टिकोण बनेको छ, यसको अलि स्पष्ट गरिदिनुहोस् त। होइन, ठिक छ। यो कुरा पनि बाहिर सार्वजनिक ढङ्गले चासो रहेको, क्रिया प्रतिक्रिया चलिरहेको विषय निश्चय नै हो। यो सायद तपाईँसँगै अन्तर्वार्ता गर्दाखेरि र अरू कयौँ हाम्रा मित्रहरूसँग, पत्रकारहरूसँग कुराकानी गर्दा हामीमाथि प्रतिबन्ध लाग्नुभन्दा पहिला मैले भनेको थिएँ, हतियार उठ्ने या नउठ्ने भन्ने कुरा, हतियार हुने या नहुने भन्ने कुरा चाहिँ त्यो दृष्टिकोणको कुरा हो, होइन? हामीले के हेर्नु हुँदैन भने, होइन, यो धातुको हतियार, होइन, अब फलामको हतियार अथवा गोलीगट्टा, बारुद, बम कति छ छैन, होइन? एउटा राजनीतिमा त्यसको महत्त्व कम हुन्छ। जति महत्त्व के को हुन्छ भने देशमा जनतामाथि के छ स्थिति, होइन? जनताहरू के चाहन्छन्, जनतामाथि उत्पीडनको मात्रा कति छ, हाम्रो देशमाथि विदेशीहरूको हस्तक्षेप र अतिक्रमण कति छ, उनीहरू के सोच्छन् भन्नेबाट निर्धारण हुन्छ। त्यसैले अहिले पनि यो चासो छ। मैले भनेको थिएँ कि अहिले हामीले युद्धको घोषणा गरेर ठुल्ठुला ब्याटलहरू या लडाइँहरू खोलेको स्थिति होइन। तर हामीले भनेका थियौँ दमन हुँदाखेरि हामी प्रतिरोध गर्छौँ, हामीले गऱ्यौँ पनि। प्रतिरोध गर्दा हतियार उठ्न पनि सक्छ, सबै कुरा हुन्छ। मैले भने कि त्यो कुरा दृष्टिकोणको कुरा हो, जहाँसम्म कति हतियार छन्, के हतियार छन् भन्ने कुरा हो, त्यो त हामीले स्पष्ट गऱ्यौँ। अहिले नेपालमा हतियारको विषयमा छलफल गर्ने स्थिति होइन, किनकि लडाइँ ठुलो स्केलमा भएको छैन।
छलफल गर्ने स्थिति होइन, तर हतियार चाहिँ छ होइन, भन्ने अर्थ लाग्छ। लाग्दैन त्यो, लाग्दैन। मैले एकदम प्रष्ट भनेको छु होइन। हतियार अब चाहने नै हो, देऊ कि देऊ भन्ने हो भने त अब बजारमा जति पनि छ अर्कै कुरा हो होइन। लुगाएको पुरै नगरौँ, यहाँ लुगाउनुको होइन। अब तर हामीसँग त्यो कतैबाट पनि पुष्टि हुन्न नि त होइन। सुरक्षा शक्तिसँग हाम्रो ठुलो भिडन्त भएको छैन, हामीले वारको एउटा युद्धको घोषणा गरेका छैनौँ, लडाइँको घोषणा भएको छैन भने यो विषय अहिले चर्चामा रहनुपर्ने विषय छैन। अनि तपाईँले जब त्यो 52 सालमा जब जनयुद्धमा तपाईँको जुन खाले भूमिका रह्यो, त्यसपछि 10 वर्षीय जनयुद्ध, तत्पश्चातको विद्रोहात्मक भावना, तपाईँले यो पछिल्लो परिवर्तित सन्दर्भमा राजपाटमा खास भूमिका पनि निर्वाह गर्नु भएन। काहीँ न काहीँ असन्तुष्टि तपाईँले निरन्तर जारी राखिरहनु भयो। अब तपाईँहरूको त्यो पुराना मित्रहरू, प्रचण्डजीहरू, माओवादी केन्द्रहरूसँगको सम्बन्ध र अरू खाले कम्युनिस्टहरूसँगको सम्बन्धको अलिकति व्याख्या गरिदिनुहोस् त, त्यो अलिक स्पष्ट पारिदिनुहोस् त। के कस्तो खालको सम्बन्ध, वार्ता, छलफल, कुराकानी त्यो कुन रूपमा छ? यो कस्तो छ भन्नुहुन्छ भने हामी युवा हुँदाखेरि कम्युनिस्ट आन्दोलनबाट प्रभावित भयौँ, हामी लाग्यौँ। त्यो प्रभावित हुनुका पछाडि यसका निश्चित आदर्शहरू छन्, मान्यताहरू छन्, मूल्यहरू छन्, दृष्टिकोण छ, संस्कार संस्कृति छ, जो देखेर हामी प्रभावित भएर लागेका हौँ। एउटा सुन्दर संसार जहाँ वर्ग हुँदैन, जहाँ जाति हुँदैन, जहाँ धर्म हुँदैन, जहाँ राष्ट्रहरू पनि रहने छैनन्, एउटा मुक्त दुनियाँ, सबै एउटा समृद्ध सभ्यतामा बाँच्न पाउने होइन, एउटा सभ्य दुनियाँ निर्माण गर्ने जो एउटा आदर्श छ नि, त्योबाट हामी प्रभावित भएर लाग्यौँ। त्यो साम्यवादको त्यो कल्पना गर्नु, वर्गविहीन समाज, एउटा उचनीच, गरिब, जसले हामीलाई कोही छैन, अहिले पनि त्यसले हामीलाई चाहिँ जागरुक बनाइराख्छ, त्यो चिजले आकर्षित गर्यो। निश्चय, त्यसकारण हामी लाग्यौँ। लाग्दै आउँदा जनयुद्ध भयो, हामीले नेताहरूबाट त्यही अपेक्षा गऱ्यौँ होइन। कैयौँ लडाइँका बिचका सन्दर्भसहित त्यो एक हदसम्म हामीले पायौँ पनि, अगाडि आयौँ, शान्ति प्रक्रिया सुरु भयो। र हामीले कतै न कतै ती मान्यताहरू, हाम्रा संस्कारहरू, हाम्रा आदर्शहरू, हाम्रो विचारहरू भत्किन थालेको हामीले देख्यौँ। र त्यति बेला हामीले भन्यौँ, लिडरहरूलाई भन्यौँ, यो गलत हुन्छ, गलत बाटो समातेर होइन सही गन्तव्यमा पुग्न सकिँदैन, त्यो गर्नु हुँदैन। हामीले त्यो भन्यौँ। यदि तपाईँहरू यो बाटो हिँडिराख्नुभयो भने हामी छोडिदिन्छौँ, किनकि हामी प्रचण्डजीसँग यो कुरा तपाईँले भन्नुभएको थियो, अरू नेताहरूसँग पनि तपाईँको दृष्टिकोण थियो। जति पनि कम्युनिस्ट नेताहरू थिए हामीले यो कुरा भन्यौँ। हामी आफ्नो आदर्शको तत्कालीन माओवादी नेताहरू, कम्युनिस्टहरू पनि सबै छन्, तिनीसँग हामीले चाहिँ कुराकानीहरू गऱ्यौँ। हाम्रो कुरा मिलेन, हामीले छोडिदियौँ। हामीले देख्यौँ कि यो गलत बाटो छ र यसले अन्ततः परिणाम पनि जनताको आँखामा एकदमै गलत दिनेछ भन्ने हामीलाई लागेको थियो। हामी त्यो छोड्यौँ, ठिकै गऱ्यौँ भन्ने हामीलाई लाग्छ। हाम्रो त्यो कुनै आग्रहपूर्वक या कुनै व्यक्तिगत द्वेष राखेको कुरा थिएन। त्यो हाम्रो के थियो त भन्दाखेरि हाम्रो आफ्नो ज्ञानले देखेको होइन, हामी आफैले बनाएको दृष्टिकोण, विचारबाट त्यो कुरा हामीले गरेका थियौँ। र आज हामी आइपुगेका छौँ, हाम्रो चाहना फेरि पनि त्यही छ। प्रचण्डजीले सार्वजनिक रूपमा पनि बोल्नुभयो, जब तपाईँहरूमाथि लागेको प्रतिबन्ध ओलीजीले फुकुवा गर्नुभयो, सहमति पनि भयो। अब अन्ततोगत्वा विप्लवजी पनि मैले अवलम्बन गरेकै बाटोमा आइपुग्नुभयो, अब हामी मिलेर जानुपर्छ, यो सार्वजनिक रूपमा उहाँले बोल्नुभयो। सम्पर्कमा मात्रै पनि हुनुहुन्छ कि सम्पर्कमा पनि हुनुहुन्छ कि उहाँले यसै बोलिदिनु भयो? यो दृष्टिकोण, प्रचण्डजीको यो दृष्टिकोणपर तपाईँ के धारणा राख्नुहुन्छ? होइन, यो प्रचण्ड कमरेडको दृष्टिकोण हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। मात्रै हामी यो ठाउँमा आइपुगेका छौँ। हामी एउटा कम्युनिस्ट बन्न चाहन्छौँ होइन, हामी असल कम्युनिस्ट बन्न चाहन्छौँ। र हामीबाट जनताले, हाम्रा युवाहरूले, बुद्धिजीवीहरूले, देशले जो अपेक्षा गरेको छ, हाम्रो तागतले भ्याएसम्म हामी त्यसलाई पुरा गर्न चाहन्छौँ। यो विषय चाहिँ अलिक स्पष्ट पार्न स्पष्ट होस्। हजुर, प्रचण्डजीसँग मिल्ने कतै सम्भावना त्यस्तो पनि रहन्छ कि, या उहाँसँग सम्पर्क पनि केही भएको छ कि पछिल्लो स्थितिमा? होइन, माओ सेतुङले एकचोटि भन्नुभएको छ, मान्छे नमर्दासम्म रूपान्तरणको सम्भावना हुन्छ, रहिरहन्छ। बुढो भएर पनि छोरा नातिलाई असल उपदेशहरू, शिक्षाहरू दिन्छ भने जस्तो होइन।
यदि कमरेडहरू जहाँ जहाँ हुनुहुन्छ सबै कम्युनिस्ट नै, यो प्रचण्डजी कुरा होइन, सबै कम्युनिस्ट नेताहरू आज त धेरै टुक्रा टुक्रामा छ। हामी सबै कमी कमजोरीहरूलाई आत्मसात गर्दै महसुस गर्दै होइन त्योबाट माथि उठेर रूपान्तरित हुँदै जाँदा मिल्न नसकिने भन्ने कोहीसँग पनि हुँदैन। तर आजको दिनमा हामीले योसँग मिल्ने योसँग नमिल्ने भनेर टुङ्गाएको विषय छैन। त्यही हामी आफ्नो कुरा भनिराखेका छौँ, हाम्रो दृष्टिकोण हामीले भनेका छौँ। नेपालको बारेमा हामीले भन्यौँ हामी एउटा स्वतन्त्र देश, स्वाधीन देश बनाउन चाहन्छौँ। आउनुहोस् मिल्नेहरू एक भएर जाउँ होइन। हामी कम्युनिस्ट मुभमेन्टको बारेमा भनेका छौँ होइन। हामी निजी स्वार्थमा डुबेको कम्युनिस्ट आन्दोलन मन पराउँदैनौँ। हामी जनतासँग होइन एउटा घुलमिल भएको, जनतासँग जोडिएको एउटा सुन्दर जीवन चाहन्छौँ होइन। आउनुहोस् हामी बनाऊँ होइन। हामी नयाँ पिँढीलाई निराशा र होइन वितृष्णातिर गएको देख्न चाहँदैनौँ। हामी उनीहरूलाई एउटा सृजनात्मक र रचनात्मक भएको हेर्न चाहन्छौँ। आउनुहोस् हामी सबै बसेर बनाऊँ होइन। हामी कम्युनिस्ट पार्टीलाई एउटा सबैले भरोसा गर्ने पार्टी र जनतालाई डोर्याएर परसम्म एउटा लक्ष्यतिर अग्रसर गराउने होइन, समाजवाद हुँदै साम्यवादतिर पुर्याउने एउटा होइन वाहकको रूपमा थापित गर्न चाहन्छौँ। आउनुहोस् बनाऊँ। योमा हाम्रो कतै पनि छैन। तर यो विषय बाहेक संस्कृतिको हिसाबले पनि हामी चाहन्छौँ एउटा सुन्दर जनताको संस्कृति होइन, एउटा उन्नत संस्कृति, सभ्य संस्कृति हामी बनाउन चाहन्छौँ। बनाऊँ। तर योभन्दा बाहेक होइन आफ्ना तपाईँ स्वार्थमा डुबिल मारेर होइन जनताको नजरमा अत्यन्त गैर जिम्मेवार र अनुत्तरदायी भएर गइराखेको स्थितिमा यत्तिकै गरौँ, यो कसैसँग पनि सम्भव छैन। सुन्दर संस्कृति निर्माण गर्ने भनेको के हाम्रो परम्परा, आफ्ना मान्यताहरू, नेपाल सापेक्ष कतिपय पक्षलाई भन्न खोज्नु भयो? निश्चय नै नेपाली जनताको एउटा संस्कार पनि छ। त्यसमा प्लस हामी जनतालाई माया गर्ने संस्कृति, श्रम गर्ने संस्कृति, आफ्नो खुट्टामा उभिएर निर्माण गर्ने संस्कृति, आफूलाई एउटा मान्छे हुँ भन्ने बनाउने संस्कृति। हामी कसैका चाहिँ गुलाम बन्ने मान्छे होइनौँ होइन। हामी कसैको निगाहमा दया मायामा बाँच्ने मान्छे होइनौँ। हामी आफै बाँच्न सक्ने एउटा संस्कृतिको निर्माण गर्न सक्ने हामी त्यो बनाउन चाहन्छौँ। तपाईँले जुन सपना देख्नु भएको छ नि त्यो बडा राम्रो सपना पनि हो। तर सवाल के रह्यो भने जुन नेपाल सापेक्ष संस्कृति हाम्रो परम्पराको पनि काहीँ न काहीँ सायद तपाईँलाई त्यो मनोविज्ञानले छोएको छ, त्यो कुरा गर्नुभयो। त्यो सर्वाधिक ध्वस्त यो 52 सालदेखिको जुन जनयुद्ध भयो त्यसैले समाप्त पार्यो र नेपाली समाज छेद विच्छेद बनायो भन्छन् नि त। एकदम गलत कुरा हो। लडाइँमा के हुन्छ भने कैयौँ चिजहरू नापेको तौलेको हुँदैन, कमी कमजोरी हुन्छन्। तर जनयुद्धको मुख्य पक्ष भनेको जनताको संस्कृतिलाई अगाडि ल्याउनु, श्रमको संस्कृतिलाई अगाडि ल्याउनु, स्वाधीनताको संस्कृतिलाई अगाडि ल्याउनु, हाम्रा पुर्खाहरूदेखिले गरेको बलिदान त्याग होइन दुःख कष्टलाई सम्वर्धन गर्नु, त्यो हो होइन। त्यस अर्थमा हामी सफल हौँ। मात्र त्यसको रक्षा भएन। रक्षा नभएपछि त्यसको टिप्पणी अहिले जतापट्टि फर्केर गरे पनि मिल्ने जस्तो हुन्छ, तर त्यो होइन। तपाईले देशभक्तिको पनि कुरा गर्नुभयो, जनताको पनि कुरा गर्नुभयो, अनि समग्रमा एउटा परिवर्तनको पनि कुरा गर्नुभयो, अनि कम्युनिस्टको पनि कुरा गर्नुभयो है। तर यस्तो पक्षसँग तपाईले सहमति गर्नुभयो केपी ओली, जससँग उहाँमाथि के आक्षेप छ भने कम्युनिस्टहरूलाई समाप्त पार्ने काममा लागि पर्नुभयो, कसैको प्यादा बनिरहनु भएको छ र समग्रमा नेपाली समाज असन्तुष्ट छ। यसकारण गरिब र धनी बीचको दूरी बढेको छ, पेटी इन्ट्रेस्टका मानिसहरूको वर्चस्व बढेर गएको छ। त्यसकारण समाज अर्को परिवर्तनको सङ्घारतर्फ उन्मुख रहिरहेको बेलामा नेत्रविक्रम चन्द विप्लवले ओलीजीसँग सहमति गरेर ओलीको हात थप बलियो बनाउने काम गर्नुभयो। उहाँकै लागि सहयोगी जस्तो देखियो भन्ने अर्थ लागिरहेछ मान्छे। गलत कुरा हो होइन। पहिलो कुरा अहिलेको विभेद होइन, अहिलेको गरिबी, आजका करप्सन भन्नुहोस्, भ्रष्टाचार होइन, जे जति कुराहरू छन् त्यसको जिम्मेवार ओलीजी मात्रै होइन। त्यसको जिम्मेवार नेपालको दलाल पुँजीवादी सत्ता हो। सत्ता हो अर्थात् समग्रमा यो सिस्टम हो सिस्टमको कुरा हो। यो संसदीय व्यवस्था, यो पुँजीवादी व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्था हो, जो कुरा हामीले प्रष्ट भनेका छौँ।
अब त्यो समस्या यही व्यवस्थाभित्र जो पात्र छिरे पनि जो प्रतिनिधि गए पनि हुने यही नै हो। कसले कम गर्ला कसले घटी गर्ला उसको आफ्नो प्रयत्न अनुसार। तर हामीले के भन्यौँ भने यो मेसिन यो 40 वर्षदेखि प्रयोग भएको असफल मेसिन नेपालको राजनीति आन्दोलनमा 7 सालदेखि अहिले 77 सालसम्म तपाईँले हिसाब गर्नुहोस् हैन, सबै बेला हैन कुन चाहिँ पार्टी सफल भयो? पटक पटक गरेर 40 वर्ष हामीले यो सिस्टमलाई प्रयोग यो सिस्टम प्रयोग भएको छ। कुन चाहिँ के अरे लिडर नेता सफल भयो? कुन चाहिँ पार्टी सफल भयो? जनताले त अग्रगमनतिर जान्छौँ भन्ने शक्तिलाई जहिले पनि साथ दिएको हो नि। भोट भन्दा भोट पनि खनाइदिएको हो हैन, बल भन्दा बल पनि दिएको हो, लडाइँ भन्दा लडाइँमा पनि साथ दिएको हो। जनताले त जहिले पनि दियो। तर परिवर्तन गर्छौँ भन्ने हैन अगुवाहरू नेताहरूले असफल भए नि त। त्यसकारण हामीले के भनेका छौँ भने विश्वेश्वर प्रसाद कोइरालाको होस्, मातृका कोइरालाको होस् या पछिल्लो समयमा आएको चाहिँ के अरे कङ्ग्रेसको कुरा गर्नुहोस्, एमालेको कुरा गर्नुहोस्, माओवादीको कुरा गर्नुहोस्, टोटल किन अहिले हुँदा 2/3 कम्युनिस्टहरूको चाहिँ सरकारको कुरा गर्नुहोस्, किन क्राइसिस, किन सङ्कट? त्यसले हामीले के भनेका छौँ भने यो व्यक्ति विशेषको कुरा होइन, यो मेसिन, यो पुँजीवादी दलाल पुँजीवादी मेसिनरी जो छ यही नै गडबड छ। त्यसले यसलाई बदल्ने गरी सोचौँ न। यो 2/3 बहुमत ल्याउने चाहिँ यी कम्युनिस्ट के हो नि? होइन, जनता कम्युनिस्ट हुन्, जनता भोटर चाहिँ कम्युनिस्ट हो। निश्चय नै समाजवादको भोट हो त्यो, जनताको चाहिँ अब परिवर्तनको भोट हो। अरू बाँकी त हामीले हेरिराखेकै छौँ। अब तपाईँ कसरी परिवर्तन ल्याउनुहुन्छ त? तपाईँको चाहिँ गन्तव्य र यो सिस्टमभित्र आगामी चुनाव हुन्छ। तपाईँले जनमत सङ्ग्रहको कुरा गर्नुभयो, कतिपय विषयको त्यो अलिकति अस्पष्ट जस्तो भयो, त्यो अलि स्पष्ट पारिदिनुहोस् त। होइन, हामीले के भनेका छौँ भने आजको यो नेपालको राजनीतिक असफलता, सङ्कट, विभिन्न खालका चाहिँ मतलब अन्तर्विरोधहरू हेर्दाखेरि सबै नागरिकलाई के फिल भएको छ, अनुभूति भएको छ भने होइन किन यो भयो, यो भएन, यो असफल भयो भन्ने सबैलाई परेको छ र यसको उचित एउटा निकास, एउटा विकल्प चाहिन्छ भन्ने पनि मान्छेलाई छ। होला निराशा पनि छ, अरू कुरा पनि छन्, तर मूल कुरा के छ त भने एउटा अग्रगामी निकास चाहिन्छ भन्ने कुरा नै छ। विकल्प, त्यो विकल्प आफूलाई प्रस्तुत अब त्यसमा हामीले के भन्यौँ भन्दाखेरि एउटा बेला आयो, यदि राज्य सहमतिको लागि तयार हुन्छ भने हामी हाम्रो कुरा, हाम्रो विकल्प के हुनसक्छ अहिलेको यो सबै सङ्कट र असफलता, यो अराजकताको निकास हामी भन्छौँ, हामीले भन्यौँ। त्यो मध्येमा अहिले हामीले यति भनेका छौँ होइन कि जनमतलाई कदर हुने स्थिति बन्छ भने हामी सहकार्य गर्न, काम गर्न होइन तयार छौँ। हामीले यो भनेका छौँ, जनमतको कदर हुनुपर्छ। जनमतलाई अहिलेसम्म केमा प्रयोग गरियो भने दल या पार्टी र प्रतिनिधि विशेषमा प्रयोग गरियो होइन, तर प्रतिनिधिहरूले जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनन्, दलहरूले त्यो सकेनन् भन्ने कुरा त पुष्टि भयो नि। यो व्यवस्थाभित्र, यो सत्ताभित्र, यो दलाल पुँजीवादभित्र गाह्रो भयो नि भन्ने कुरा त भयो। अब एकअर्कालाई लगाएका बाहिरका खुल्ला आरोपहरू तपाईँले हेर्नुभयो भने को भन्दा को कम भन्ने छ नि त। भने यो स्थिति जो बन्न गयो त हामीले के भन्यौँ भने यहाँ मान्छे विशेषको एउटा छनौटमा होइन सङ्घर्ष, दल विशेषको एउटा छनौटमा सङ्घर्ष होइन, एकचोटि नेपाली जनतालाई होइन आफ्नो भविष्य या भाग्यको फैसला गर्ने मानिलिनुहोस् हामीले त्योमा एउटा जनमत सङ्ग्रह हुनसक्छ। हामीले यो भने यो शान्तिपूर्ण तरिकाले जनतालाई यो दियौँ। विषयमा चाहिँ जनमतमा जान सकिन्छ। यसमा हामीले मुख्य अहिले के भनेका छौँ भने एउटा बहस त बाँकी छ, किनकि हाम्रो सुव्यवस्थित प्रकारले सुरु भइसकेको होइन, तर हामीले के भनेका छौँ भने जनतालाई यो परिवर्तन चाहन्छन् भन्ने त थाहा भयो। नेपाली कङ्ग्रेसले होइन डेमोक्रेसीको प्रजातन्त्रको नेतृत्व गर्छु भन्दा जनताले दिए, त्यो कुरा त हो। अनि त्यसपछि गएर असफल भयो, फेरि जनमत सङ्ग्रह भयो, त्यो एउटा भङ्गल घुम्यो, फेरि 46 साल आयो आदि हुँदै अहिले हामी के देख्छौँ भने हामीले त जनयुद्धमा पनि भनेका थियौँ, अहिले पनि भन्यौँ कि जनताको चाहना होइन नेपालको जो जीवन छ, कष्टकर जीवन, पछौटे जीवन अथवा अलिकति उत्पीडित जीवन, यो जो छ यसले एउटा नयाँ निकास चाहिन्छ। त्यो मात्रै सिस्टममा हेरौँ, सिस्टममा जनताले समाजवाद चाहन्छन् भने त्यो दिउँ न। समाजवादमा जाँदाखेरि कोही आत्तिनु पर्दैन, मैले भने यो छ। यहाँ कस्तो छ भने समाजवाद भनेपछि अब कम्युनिस्टको मात्रै हो यो होइन, अब यस्तो कहाँ भत्यो होइन, योभन्दा अग्रगामी व्यवस्था सबैको लागि, एउटा कुनै पार्टी विशेषको कुरा होइन, आम नागरिकको लागि, राज्यको लागि अहिले जे छ होइन योभन्दा राम्रो व्यवस्था होइन बनाउन
पाइन्छ, बनाउन जनता चाहन्छन् भने किन नदिने, हाम्रो कुरा यो। संविधानले समाजवाद उन्मुख भनेछ, त्यो बाटो त देखाएको छ नि, निश्चय त्यो समाजवादमा जाने पुग्ने त्यो प्रस्थान बिन्दु कसरी तय गर्ने? अब यस्तो छ, यसलाई सबैले महसुस गर्ने हो भने जनताको मतद्वारा फैसला हुन्छ। यो हामीले त्यो भने सजिलै हुन्छ। यो कुन खालको व्यवस्था अवलम्बन गर्ने भन्ने बारेमा के जनमत सङ्ग्रहमा जाउँ भन्ने हाम्रो तर्क के छ भने यसलाई हामीले पेश गर्छौँ, तर अहिले एउटा सन्दर्भमा छलफल भयो। प्रारम्भिक एउटा छोटो मैले भन्न खोजेँ कि अहिलेको व्यवस्था यो पुँजीवादी दलाल पुँजीवादी संसदीय व्यवस्था ठिक छ कि वैज्ञानिक समाजवादी या समाजवादी व्यवस्था ठिक छ भन्ने बारेमा जनतालाई फैसला गर्न दिउँ न त। त्योमा हामी सङ्कुचित हुनुपर्ने, खुम्चिनुपर्ने, सङ्कीर्ण हुनुपर्ने या पूर्वाग्रही हुनुपर्ने कुरा केही पनि छैन। त्यो जनमत सङ्ग्रह हुनु पूर्व चाहिँ तपाईँहरू यो राजनीतिक प्रणालीभित्र चुनावमा भाग लिने कि नलिने त? होइन, हामीले अहिले त्यतापट्टि सोचेकै छैनौँ। हामी त भर्खर हाम्रो एजेन्डामा प्रवेश गर्न चाहन्छौँ। हामीले सबैलाई भनेका छौँ, जस्तो कि अब यो सरकारसँग पनि हामीले भनेका छौँ, प्रधानमन्त्रीसँग पनि हाम्रो कुराकानी भएको छ होइन, अरू पार्टीका नेताहरूसँग पनि प्रारम्भिक छलफल भएको छ। तर यो सुव्यवस्थित भएको छैन, किनकि हाम्रो अहिले मुख्य ध्यान भनेको चाहिँ 3 बुँदेका लागू गर्ने विषय होस् भन्नेमा हामी छौँ। र हामी 1 नम्बर बुँदा छ तीनटा बुँदा मध्येमा, त्यसमा राजनीतिक छलफल बहस गर्न तयार छौँ भने जो हाम्रो सहमति भएको छ त्योमा हामी प्रवेश गर्छौँ। त्यसो गर्दाखेरि हामीले के भनेको छौँ भने अहिले इलेक्सनको कुरा, अर्को कुन के, ल ठिक छ इलेक्सन हो भने कुन इलेक्सन भन्ने त बहस बाँकी नै छ। त्यसकारण त्यता हामी जाँदैछौँ, पछि हामी यो कुरा गर्छौँ। तर अब यस्तो देशमा यस्तो प्रधानमन्त्री हुनुहुन्छ जुन प्रधानमन्त्री आफ्नै पार्टीभित्र उहाँ सङ्कटको अवस्थाबाट गुज्रिरहनु भएको छ। यसको अर्थ ओलीजीको क्षमतामाथि मैले प्रश्न उठाएको होइन, कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्न स्थितिमा छन्। नेपाली जन हामीले झन्डै 2/3 निकटको मत दिएको यो कस्ता कम्युनिस्ट भन्ने कस्ता जात रहेछन् भन्ने बारेमा सायद आफै एउटा भित्र मनदेखि नै यसो छलफल बहस गर्न थालेका होलान्, मानिसहरू आश्चर्यचकित भएका होलान्। त्यो प्रधानमन्त्री जसले तपाईँहरूको मागलाई सम्बोधन गर्ने, त्यो राष्ट्रिय एउटा बृहत खालको सहमति निर्माण गर्ने त्यो, अनि अरू पनि जो नेता हुनुहुन्छ, प्रचण्डजीको एक खाले जुन इमेज थियो त्यो इमेज घट्दो छ। जसरी एउटा बृहत खालको सबैलाई सहमत बनाएर लैजानुपर्ने त्यहाँ पनि उहाँ चुकेको देखिन्छ। ओलीजीको त्यही छ, माधवजी आफ्नै पार्टीभित्र अप्ठ्यारोमा हुनुहुन्छ, शेरबहादुरजी आफ्नै पार्टीभित्र समस्यामा हुनुहुन्छ। अनि यो समस्या जुन कुरा तपाईँले उठान गरिरहनु भएको छ, कहाँबाट सम्बोधन हुन्छ? होइन, यो त्यति जटिल छैन, किनकि एउटा विज्ञानमा के भनिन्छ भने हर वस्तुको निश्चित आयु हुन्छ होइन, त्यो आयु सक्यो भने जानुपर्छ भन्नुहोस् न होइन। अब यो यस्तै कुरा पनि हो, एउटा नयाँ पुस्ताले ठाउँ लिँदै गर्दा पुरानो पुस्ताले जो गर्यो नि त्यसलाई हामीले सबै हिसाबले खतम यो अहिले हामीले भन्न चाहन्नु होइन। राणा शासनसँग लड्दाखेरि नेपाली काङ्ग्रेसले पनि प्रगतिशील भूमिका पुरा गरेको हो, क्रान्तिकारी भूमिका पुरा गरेको हो, त्यो कुरा सही नै हो। त्यही रूपमा उसको सकारात्मक ढङ्गले मूल्याङ्कन पनि गर्नुपर्छ। कम्युनिस्टहरूले त्योभन्दा अगाडि बढ्नको लागि भूमिका पुरा गरे, त्यो पनि सही नै हो। दुःख कष्ट सबै नेताहरूले गरेका छन् आफ्नो समयमा, त्यो पनि सही हो होइन। तर आज जहाँ नेपाल छ त्यहाँबाट हेर्दा र नेपाली जनताको आकाङ्क्षा आवश्यकताबाट हेर्दाखेरि असफल देखिनुहुन्छ। त्यसै हामी के भन्छौँ भन्दाखेरि समय एउटा पुग्यो, त्यसमा फेरि सकि नसकि आफै चढ्छु रुख चढ्छु अथवा एउटा गर्छु भन्न थाल्यो भने झन् बिग्रिन्छ। त्यसले एउटा समीक्षा त सबैले गर्नुभएकै होला, गर्नुपर्छ। सबै एउटा 2टा पार्टीको होइन, यो कम्युनिस्टको मात्रै होइन, क्राइसिस तपाईँले सबै, किन यहाँभित्र 2टा पार्ट छ, एउटा राजनीतिक दृष्टिकोण लक्ष्य होइन, त्योमा उभिन सक्ने नसक्ने नेताहरूको चाहिँ एउटा विषय छ, अर्को नेपाली समाजको विशेषताको कुरा पनि छ। यी सबैबाट हामी के देख्छौँ भन्दाखेरि समस्याहरू सबैतिर छन्। तर यो हुनु भनेको अब तत्कालिक ढङ्गले नराम्रो भए पनि होइन, फेरि यति हुन्छ त भन्दा हुँदैन। कुनै चिज सिद्धिन्छ, आयु पुग्छ भने अर्को नयाँ चिज पनि जन्मिन्छ होइन, कुनै विघटन हुन्छ भने अर्को सङ्गठन पनि हुन्छ, कुनै चिज तपाईँको पतन हुन्छ भने अर्को चिज फेरि उदय भएर पनि आउँछ। अस्त र उदय भन्छ नि, यो सँगसँगै रहन्छ यो। त्यसका हामी के देख्छौँ भने समाजमा त्यो एउटा फेरि नयाँ खोजी होइन, एउटा छटपटाहट त्यो छ, त्यसले ल्याउँछ, हामीलाई त्यो विश्वास छ। अस्ताउने र उदाउने
यो निरन्तर प्रक्रिया हो। निश्चय प्रकृति रहेसम्म, यो दुनियाँ संसार रहेसम्म यो निरन्तर चलिरहन्छ। त जुन स्थितिमा तपाईँ अहिले प्रवेश गर्नुभएको छ, एउटा परिवर्तनको तपाईँको हुटुटी छ होइन, सबै हिसाबले एउटा सम्भावना भएको नयाँ पुस्ताको युवा नेताको रूपमा मानिसले एउटा वैकल्पिक नेताको रूपमा जसरी बुझ्दथे, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिमा जुन ठाउँमा आइपुग्यो नि, सो मूल्याङ्कन गर्दा त्यो परिवर्तनलाई तपाईँ कसरी हेर्नुहुन्छ बताउनुहोस् त। 12 बुँदेको मैले कुरा गरेँ। 12 बुँदे काठमाडौँमा हुनु पर्थ्यो, रोल्पामा हुनु पर्थ्यो, मैले भन्ने कुरा यति नै हो। अनि यो बदलिएको जुन राजनीतिक तस्बिर छ नि, कम्युनिस्टहरू उप आम मानिसको, सर्वसाधारणको, भोटर्सको, मतदाताको मैले भन्न खोजेँ, उनीहरूमा आएको जो दृष्टिकोण छ नि, हिजो पञ्च हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्ट पनि हेऱ्यौँ, यी कोही काम लाग्ने रहेनछन्। अब हाम्रा सामुन्ने अर्को खाले विकल्पमा जानुपर्छ भन्ने जनले, त्यो सामान्य मानिसले त्यो दृष्टिकोण बनायो भने तपाईँ कहाँ अडिनुहुन्छ, कहाँ रहनुहुन्छ? जनताको दृष्टिकोणलाई सम्मान गर्दै होइन, समाजलाई एउटा सुन्दर भविष्यतर्फ डोर्याउनुपर्छ र त्यो हामी डोर्याउँछौँ। म त्यो भन्छु र तपाईँहरूलाई हामी घात गर्दैनौँ। हामीले जे सोचेका छौँ त्यतातिर हामी लैजान्छौँ, हाम्रो त्यो छ। मुलुकको परिवर्तन, स्थायित्व र समृद्धिका लागि कम्युनिस्ट सिस्टम अर्थात् साम्यवाद नै उत्कृष्ट हो कि गैर कम्युनिस्ट भए पनि आपत्ति छैन, अर्को ढङ्गले पनि जान सकिन्छ भन्ने दृष्टिकोण बन्न सक्ने अवस्था बनाउन सक्नु स्थितिमा तपाईँ हुनुहुन्छ कि त्यो मान्यतामै तपाईँ अडिरहने? होइन, कम्युनिस्ट त अहिलेसम्मको सभ्यतामा उत्कृष्ट एउटा दृष्टिकोण र सभ्यताको परिकल्पना हो। तर संसारमा असफल छन् काहीँ संसारभर जहाँ समृद्धिको हामी कुरा गर्छौँ। समृद्ध देशहरू भलै चीनमा एक खाले छ, त्यसलाई सायद तपाईँहरू त्यो अलग ढङ्गले हेर्नुहुन्छ, तर अरू जति समृद्ध देशहरू छन्, गैर कम्युनिस्टहरूमा समृद्ध देश छन्। क्युबाको अवस्था बडा नाजुक छ, नाजुक यस मानेमा जति आश गरिन्छ त्यो खालको छैन। अनि उत्तर कोरियाको पनि त्यो अभिगतबाट गुज्रिरहेछ। चीनले आफूलाई अलग ढङ्गले स्थापित गरेको छ, त्यसलाई तपाईँ साम्यवादको रूपमा, साम्यवादी देशको रूपमा पुष्टि गर्ने आधार कमजोर छ। असफल छन् नि त संसारमा भनेपछि कसरी त्यो उत्कृष्ट हो भनेर कसरी मान्ने, समृद्ध हुन्छ भनेर कसरी मान्ने? होइन, असफल भएको कुरा साँचो हो, तर सिद्धान्त, विचार र एक हदसम्म व्यवहारमा पनि कम्युनिस्टले नै हो दुनियाँलाई उथलपुथल पारेको। र त्यो दिएको पनि सोभियत सङ्घ, रुस जो अमेरिकाभन्दा 100 वर्ष पछाडि थियो, अझ बढी भन्नुहोस् न, 15 वर्षमा सोभियत कम्युनिस्टहरूले समाजका सबै क्षेत्रमा अमेरिकाको बराबर त्योभन्दा राम्रो परिणामहरू ल्याए, जो विकास पुँजीवादी अरू देशहरूमा सम्भव भएन। चीन आज जहाँ छ, माओ सेतुङले क्रान्ति गरेपछि बनेको नयाँ युवाहरूको सपनासँग आजको चीन जोडिएको छ। आज हालाकि जहाँ भए पनि, र त्यो बनाउने आधार समाजवादले दिएको हो। म देख्छु कि आज क्युबा र उत्तर कोरियाका जनता दुखी छैनन् होइन। आफ्नो ठाउँमा कसरी मान्छेले हेर्छन् एउटा व्याख्या होला, तर उनीहरू सुख अनुभूति गर्छन्। त्यसै गरी नजिकैका कैयौँ देशहरू छन् जो बाहिरबाट हेर्दाखेरि गगनचुम्बी महलभित्र सुत्छन्, तर तिनीहरू दुखी छन्। 40% डिप्रेसनका रोगीहरू छन्। त्यसकारण म के भन्छु, युवा पिँढी होइन, त्यसकारण तामझामलाई समृद्धि मान्न सकिँदैन। मान्छेको स्वाभिमान, संस्कृति, सन्तुष्टि छुट्टै कुरा। सुख केलाई भन्ने? सुख जहाँ आफ्नो आदर्श बाँच्छ त्यसलाई सुख भन्नुपर्छ। जुन आदर्श र विचारमा रमाइन्छ त्यो सुख हो। सुख अर्कोले लादेको चिजमा हुन सक्दैन। त्यसकारण हामीले के भनेका छौँ भन्नुहुन्छ भने कि असफलताहरू पनि छन्, तर साम्यवाद होइन जहिले पनि आजसम्मको बुझाइमा उत्कृष्ट हो। यसको अवधारणा, यसको सिद्धान्त, यसको दृष्टिकोण लिडरहरूमा आउँदाखेरि भयो। यहीँ पनि तपाईँहरूले कुरा गरिराख्नु भएको छ, ती समस्या छन्, त त्यसलाई हल गर्न सकिन्न भने सकिन्छ, सक्नुपर्छ। त्यसकारण त्यो लडाइँमा हामी अगाडि बढेका छौँ। जुन ढङ्गले परनिर्भरता एकपछि अर्को हाम्रो बढ्दैछ, 70 देखि 75 लाख मानिस विदेशमा
गएर नेपालीलाई त्यो रेमिटेन्सको भरमा देश चल्ने स्थितिमा प्रवेश गरेको छ एकातर्फ। अर्कोतर्फ 62-63 को मुभमेन्ट त्यसले ल्याएको परिवर्तनलाई हामी गौरव गरिरहेको यो विरोधाभास अवस्था देखा पर्छ। समृद्धिको कुरा गर्दा परनिर्भरता थप बढ्दै बढ्दै गएको छ। विदेशमा गएर गुजारा गर्नुपर्नेको सङ्ख्या झन् बढेर गएको छ। आन्तरिक अवस्थामा हेर्दा बाह्य चलखेल परिवर्तन सँगसँगै झन्झन बढेर गएको छ। चाहे दक्षिणको भन्नुहोस्, चाहे उत्तरको भन्नुहोस् या पश्चिमाहरूको भन्नुहोस्, अब अड्क्यो कहाँ भने 12 बुँदे दिल्ली सहमतिको अनरसिप लिन चाहने दक्षिण, BRI को कुरा गरेर अलिक क्रियाशील हुन थालेको उत्तर, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा सिधै प्रवेश गरेको पश्चिमा तागत, यसका लागि वातावरण मलजल गर्ने काममा लागि परेको आन्तरिक राजनीतिक शक्ति र पिल्सिएको दुखी नेपाली जनता। अब यो कहाँनिर छ त? अब यो मैले भ्याउ पाउन नसकेको अलि स्पष्ट पारिदिनुहोस्। कहाँनिर छ यो देशको समृद्धिको आधार अनि आन्तरिक हिसाबले परिवर्तनलाई गौरव गर्ने आधार देखाइदिनुहोस् त। पहिलो नम्बरमा देशलाई आत्मनिर्भर बनाउने हो भने नेता आत्मनिर्भर हुनुपर्छ। अनि नेता आत्मनिर्भर भएर मात्रै पुग्दैन, पार्टी आत्मनिर्भर हुनुपर्छ अथवा उसले नेतृत्व गरेको हैन एउटा चाहिँ अग्रदूतहरूको चाहिँ पङ्क्ति आत्मनिर्भर हुनुपर्छ। र जब त्यो शक्ति आत्मनिर्भर हुन्छ, सरकार आत्मनिर्भर हुनुपर्छ र त्यसपछि नागरिकहरू आत्मनिर्भर हुन्छन्। नागरिकहरू आफ्नो जीवनमा आत्मनिर्भरै छन् होला, उनले मागेर खालान्, उनी समस्या होलान्, भोगभोगै होलान् हैन, खनजोत गर्लान्, तर उनीहरू हैन आफ्नो ठाउँमा आफ्नो जीवन बिताइराखेकै छन्। त्यसलाई नयाँ बनाउने दायित्व हैन संस्थाको, नेतृत्वको, सरकारको, राज्यको हो। जहाँनिर परनिर्भरता आयो, अहिले हामी युवाहरूको पलायनतालाई परनिर्भर भन्छौँ। आयातित वस्तुहरूको जुन ओहिरो छ त्यसलाई हामी परनिर्भर भन्छौँ, त्यो सही हो, तर त्यो मेजर होइन। त्यसको स्रोत भनेको चाहिँ हैन राजनीतिक प्रणाली हो, सरकार हो, नेताहरू हुन्। उनीहरू जब आफ्नो निर्णय लिन आफै स्वतन्त्र छैनन् अथवा सक्दैनन् हैन, र त्यो लिनको लागि उनीहरू बिरामी पर्नुपर्ने हुन्छ हैन, मुटुको उपचार गर्नुपर्ने हुन्छ, विदेशतिर धाउनु पर्ने हुन्छ हैन, निर्लज्ज तरिकाले अर्काको अगाडि मतलब चाहिँ के अरे नाक रगड्नु पर्ने हुन्छ, त त्यसले देश कहिले पनि आत्मनिर्भर हुँदैन। त्यसकारण हामी आफ्नो पौरखमा चाहिँ आत्मनिर्भर हुने हैन दृष्टिकोण निर्माण गर्नुपर्छ हैन। हामी सक्छौँ त्यो। शून्यबाट प्रारम्भ गर्नु पर्यो हैन? होइन, शून्यबाट त होइन, किन मैले भने जनता त यसै पनि आत्मनिर्भर छन् नि। परनिर्भर चाहिँ नेतृत्व मात्रै? निश्चय नै, त्यही त सङ्घर्ष, त्यही त क्रान्ति। मानिसले आक्षेप लगाए नेत्रविक्रमचन्द विप्लव यो 5-6 वर्ष जो भूमिगत रहनुभयो, भारततिर बस्नु भएको रहेछ, त्यसो भने त्यो हाम्रो कहाँ बस्नुभयो? त्यो एउटा जिज्ञासा हो आम मानिस। त तपाईहरु पछि थाहा पाउनुहुन्छ र यो टेलिभिजन सुन्ने हाम्रा जनताले बुझ्छन् यो कुरा। विदेशमा त बस्नु भयो, अनि त्यो प्रसङ्गै छैन हैन। मलाई लाग्छ यो कुरा नेपाल प्रहरीलाई पनि थाहा छ, त्यसको संस्थालाई, र नेपाल आर्मीलाई पनि थाहा छ, इमानदार नेताहरूलाई पनि थाहा छ। जनतालाई त हुने नै भइहाल्यो हैन। यो कुरा छ, जनता त अब यो सबै सुन्दै गर्दाखेरि हैन बुझिहाल्नुहुन्छ नि। अप्ठ्यारो भए त होइन तपाईँलाई जवाफ दिन? होइन छैन, किन त्यो केही पनि अप्ठ्यारो छैन। हामी एउटा नयाँ फ्यामिली बनाएर बस्यौँ, नयाँ परिवार बनाएर, कम्युन जस्तो। निश्चय नै जनता र हाम्रो बिचको सम्बन्ध एउटा फ्यामिलीको जस्तो बनाएर हामी बस्न पायौँ नि त। यो 2 वर्षले हामीलाई त जनतामा पुर्यायो, हामी धेरै भित्र पस्यौँ जनतासँगको हैन। त्यसले हामीलाई के लाग्छ भने एउटा परिवर्तनकारी आन्दोलनको नेतृत्व साँच्चै सम्भव छ भन्ने झन् हामीलाई एउटा आत्मविश्वास पैदा भएको छ, बढेको छ, आत्मविश्वास बढेको छ, बनेको छ। तपाईँसँग कुरा गर्दा बडा खुसी यसकारण लागेको छ मलाई, नयाँ पुस्ताको तपाईँ होनहार व्यक्ति पनि हो, तर सवाल के रह्यो भने नेपालको राजनीतिमा जति पनि राजनीति गर्ने मानिसहरू रहे तिनले जनतालाई, सर्वसाधारणलाई त्यो भर्याङको रूपमा मात्रै प्रयोग गरे। विगतमा तपाईँ प्रचण्डजीहरू
सहभागी भएर नेतृत्व गरेर भएको जनयुद्धमा झन्डै 17,000 मानिस मरे। यो तपाईले प्रारम्भ तपाईको नेतृत्वमा चलेको पछिल्लो यो फेरि नेकपा नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक यात्राको क्रममा 12 जनाको ज्यान गयो। अब त्यसको के गर्ने बताउनुहोस् त, किनभने त्यसको जिम्मा त तपाईले लिनुपर्छ। निश्चय नै हैन, हामीले पहिले पनि भनेका थियौँ हैन, हरेक चिजमा जब तपाईले उपलब्धि हासिल गर्न चाहनुहुन्छ भने त्यसको निश्चित मूल्य हामीले चुकाउनुपर्छ। त्यसको सबभन्दा पहिला नेताहरू तयार हुनुपर्छ, पार्टी तयार हुनुपर्छ र कार्यकर्ता जनता तयार हुनुपर्छ। अनि मात्रै तपाईँ हामीले अहिलेसम्म प्राप्त नगरेको उपलब्धि या फल प्राप्त गर्न सक्छौँ। त्यसको लागि हामी तयार भएको कुरा हो। अहिले पनि तपाईँले भन्नुभयो हाम्रो 200-300 जना साथीहरू जेलमा, 2-3 वर्षदेखि जेलमा हैन। कयौँ साथीहरू तपाईँको चाहिँ अङ्गभङ्ग भएको छ, शहीद हुनुभयो हैन। हामी सबै जनताको बिचमा बसेर काम गर्यौँ। यो सबै कुरा के हो भन्दाखेरि एकीकृत जनक्रान्तिको मूल्य हो। यो जुन मूल्य चुक्ता गरेर हामी नेपाललाई आजको भन्दा हैन फरक र एउटा उत्तम व्यवस्था र प्रणालीमा लान चाहन्थ्यौँ तर सफलता हुनु भएन हैन। चाहन्थ्यौँ र ज्यान त गयो, चाहन्थ्यौँ, त्यसकारण यो मूल्य हामीले चुकायौँ। हामी त्योमा प्रतिबद्ध छौँ, यो सफल हुन्छ। र हामीले त्यहाँ 12 जना कमरेडहरूको शहादत हैन जो भयो, त्यहाँ हामीलाई कुनै पनि त्यस्तो चाहिँ गुनासो पश्चाताप रहँदैन। हामी गौरव गर्ने ठाउँमा पुर्याउँछौँ। तर जुन परिवारजन छन् नि तिनको त सर्वस्व गयो नि त, तिनलाई के गर्ने? जाँदैन। हामी सबै सम्पर्कमा छौँ, छलफल चलेका छौँ। सायद अन्तर्वार्तामा उनीहरूले भन्नुभएको छ हैन कि राष्ट्रको लागि, आफ्नै लागि, आफ्नो जनताको लागि जो बलिदान भएको छ हामी गर्व गर्छौँ, उहाँहरूले भन्नुभएको छ। यो कुरा नै सही कुरा हो। त्यसमा सरकारको तर्फबाट हुन त जीवनको जो विषय छ त्यसलाई पैसाले मूल्याङ्कन हुन सक्दैन, तर जुन ढङ्गले जनको क्षति भएको छ राज्यले कहीँ न कहीँ परिवारजनलाई गुजाराका लागि सहयोग गर्ने विषय हुन्छ। ओलीजीसँग यस ढङ्गले कुरा चाहिँ गर्नु भएन? होइन, हामी गर्छौँ, हामीले गरेका छौँ, हामी गर्छौँ। अब तपाईको राजनीतिक यात्राको क्रममा प्रचण्डजीहरूसँगको तपाईको सम्बन्ध, मोहन वैद्यजीहरूसँगको सम्बन्ध र अरू कम्युनिस्ट घटकहरू छन् जो अलिक फरक दृष्टिकोण, यो सिस्टमसँग सहमत हुने एउटा खाले कम्युनिस्ट छन्, यो सिस्टमसँग असहमत रहेका अर्का खाले कम्युनिस्ट हौँ भन्नेहरू छन्। तिनीहरूसँगको सम्बन्ध र एकता, सहकार्य या मोर्चा यो कसरी जानुहुन्छ, यो अलि स्पष्ट गरिदिनुहोस्। यसमा दुईटा कुरा छ। एउटा कमरेड किरण, ऋषि कट्टेल, आहुति कमरेडहरूसँग हाम्रो चाहिँ रणनैतिक संयुक्त मोर्चा, रणनैतिक संयुक्त मोर्चा हाम्रो बनेको छ, काम भइ पनि राखेको छ। त्यो अगाडि बढ्ला भन्ने हामीलाई आशा छ हैन। यो खालको छ। त्यहाँ त्योसँग एकताको सम्भावना पनि सँगसँगै लैजाउँ भन्ने कुरा छ। यद्यपि रणनैतिक संयुक्त मोर्चा बन्नुको मुख्य कारण के हो भने पार्टी एकता गर्ने स्तरमा हाम्रा सबै विषयहरू मिलिसकेका छैनन्, छलफल छन्, कयौँ राजनीतिक विषय छन्, सङ्गठनका विषय छन् हैन। यी कुराहरू हुँदै जान्छ। हाम्रो उद्देश्य चाहिँ त्यहाँसम्म लैजाउँ भन्ने हाम्रो छ। अर्को कमरेड सुशील हैन, माओवादी केन्द्रको हुनुहुन्छ एकजना, उहाँहरूसँग पनि हाम्रो कुरा भइरहेछ। रविन्द्र श्रेष्ठ, गोपाल खम्बु, सबैसँग एउटा छलफल हुने नै भयो। त्यो एउटा पार्ट छ। अब अर्को छ कि कमरेड प्रचण्ड, केपी शर्मा ओली हैन, त्यसपछि गएर अरूहरू हैन, सिपी मैनाली हुनुहुन्छ, उहाँहरूसँग चाहिँ फेरि उहाँहरूसँग अरू कयौँ विषयमा हाम्रा अन्तर छन्। त्यो त एउटा अझै एउटा कम्युनिस्ट सहकार्यको हैन अवस्था निर्माण भइसकेका छैन। हामी छलफलमा चाहिँ हुने कुरा भइहाल्यो, भइराखेको छ। कुनै न कुनै रूपले हामी पछि सोध्छौँ यो बारेमा। प्रचण्डजीले एक सन्दर्भमा बोल्नुभएको म झझलको म सम्झिरहेको छु। हजुर, नेत्र विक्रम चन्द पनि ठकुरी हो है, त्यो चाहिँ बिर्सनु हुँदैन। कुन बेला कोसँग मिल्छन् थाहा हुँदैन। लाक्षणिक रूपमा तपाईँप्रति उहाँको आशय के थियो भने यो काहीँ न काहीँ पुरानो तागत अलिक खुलेर मैले भन्दा राजासँग तपाईँको उठबस र सामिप्यता छ भन्ने ढङ्गले उहाँले त्यसरी बोल्नु भएको थियो सार्वजनिक रूपमा। यसो त मार्क्सलाई पनि यहुदी भन्थे, छट्टु यहुदी भनेर भन्थे, लेनिनलाई यो रुसी भन्थे, माओलाई हान भन्थे। झोकचलेको कुरा एउटा मतलब आफूलाई आकुल व्याकुल भएपछि ओकल्ने कुरा त्यो छुट्टै कुरा भयो। र त्यसले नेताहरूको
त्यसपछि गएर पार्टीहरूको स्तर र संस्कृतिलाई झल्काउँछ के छ स्थिति भन्ने त्यो बारेमा म धेरै भन्न चाहन्न। कम्युनिस्ट भनेको हैन सबै चिजबाट माथि उठ्न अग्रसर भएको शक्ति हो हैन। जाति, राष्ट्र, धर्म, क्षेत्र हैन, रङ्ग योबाट माथि उठेर मात्रै हुने कुरा हो, त्यो भइ नै हाल्छ। अब अर्को कुरा हो कि जहाँसम्म अब यता पूर्व राजासँगको कुरा अथवा दरबारसँगको कुरा यो जो कुरा छ हामीले धेरै पटक भनिसकेका छौँ, तपाईँसँग पनि मैले भनिसके जस्तो लाग्छ। हाम्रो दृष्टिकोण त्यही हो। अहिले नेपालमा राजतन्त्र छैन, अहिले नेपालमा गणतन्त्रका नागरिकहरू छन्। गणतन्त्रको नागरिकहरू आफ्नो सोच र दृष्टिकोण राख्न स्वतन्त्र छन्। कुनै पनि मान्छे आजको व्यवस्थाबाट अगाडि बढ्न चाहन्छ, रूपान्तरण र परिवर्तनतिर जान चाहन्छ भने सहकार्यको निम्ति हिचकिचाउनु पर्ने कुरा छैन। हिचकिचाउनु पर्ने छैन भनेको के राजासँग पनि सहकार्य राजाको कुरै नगर्नु, मैले भने नि नेपालमा अहिले सबै गणतन्त्रका नागरिक हुन्। त्यसमा ज्ञानेन्द्रसँग पनि भन्नु पर्यो होइन, त्यही त अब मैले भने नि सबै नागरिकहरू। मैले भने नि अब राष्ट्रको बारेमा कतिसम्म प्रश्न उठ्यो भने हैन विगतमा हैन राजाहरूले गरेका सम्झौता भन्दा पनि तल गएर देश चाहिँ हैन एउटा खतरामा पर्यो। त्यो त नेपाली जनताको अनुभूति हो नि। नेपालका स्रोत साधनहरू कयौँ चिजहरू अर्काको हातमा गए, त्यो त अनुभूति हो नि। अर्थतन्त्रकै कुरा गर्दाखेरि पनि कयौँ क्षेत्रमा राष्ट्रले निर्माण गरेका 16-17वटा उद्योगहरू बेचेर खाए नि। यो कुरा त छ त। जनकपुर चुरोट कारखानादेखि एसियाकै सबभन्दा राम्रो के अरे दक्षिण एसियाकै सबभन्दा राम्रो कागज कारखाना मानिने भेरकुटी कागज कारखाना लिलाम भयो नि हैन। बाँसबारी छाला जुत्ताको मेसिन अहिले कानपुरमा छ नि हैन। भेरकुटी कागज कारखानाको मेसिन उत्पादन गर्ने अहिले इन्डियाको कुन सहरमा छ नि, किन भयो यो? त्यही यो हामीले के भन्छौँ भन्नुहुन्छ भने कि कुनै मान्छेप्रति लक्षित गरेर आफ्नो कमजोरी र असफलतालाई ढाकछोप गर्ने समय गयो। आफू सही भएर देखाउने, साबित गर्ने समय हो यो। कसैको हैन जरो उधुनेर सही हुने समय होइन यो। मान्छेहरू आफ्नो आफ्नो ठाउँमा सब जिम्मेवारीमा पुगेका छन्। जिम्मेवारीमा पुग्दाखेरि जनतालाई विश्वस्त हुने गरी काम गर्ने समय हो नि। यति चाहिँ भनौँ। त्यसो भए राज संस्था मुलुकको सार्वभौमिकताको सवाल उपर चाहिँ नेपालको राज संस्थाले गद्दारी गर्न अलिक देशभक्त हुन्छन्, त्यसकारण नेत्रविक्रम चन्द धेरै आलोचना गर्न रुचाउनुहुन्न राजाका बारेमा या संस्थाको बारेमा। त्यो त्यतापट्टि जान्छ त्यो सकिएको विषय होइन। अब हामी गणतन्त्रका नागरिकहरू अगाडि बढ्ने सोचिराखेका बेला यता बहस गर्नुपर्छ। योमा सहकार्य गर्न हामीले भन्यौँ नि खुलेआम सबै शक्तिसँग, राजनीतिक शक्ति, अरू तपाईँको सुरक्षा शक्ति, अरू सबैसँग हामी सहकार्य गर्न तयार छौँ नि। तपाईँ जुन बेला यो भूमिगत राजनीतिक यात्रा भने मैले 52 पछिको भनेको होइन, पछिल्लो तपाईँको 5-6 वर्षको भूमिगत राजनीतिक जीवन, त्यस्तो बेलामा सैन्य तागत र सुरक्षा संयन्त्रले तपाईँ उप कस्तो भूमिका खेल्यो या कुन खालको स्थितिबाट तपाईँ गुज्रनु भयो? होइन, म यो बारेमा धेरै भन्न चाहन्न, तर हाम्रो अनुभूति सुखद छ। लडाइँ त भयो, त्यो कुरा एक तहको भयो कि ठुलो त भएन, एउटा एक तहको त भयो होइन। प्रतिबन्धै लगाइसकेपछि दमन प्रतिरोधहरू चले, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीले यो बुझेका छौँ कि नेपाल राष्ट्रको बारेमा र नेपाली जनताको बारेमा नेपाली सेनालाई पनि चिन्ता छ। निश्चय नै छ। नेपाल प्रहरीमा पनि छ त्यो चिन्ता, सशस्त्रमा पनि छ। म त्यो फिल गर्छु, अनुभूति गर्छु भनेर जहाँ बसेर म लडेँ अथवा जहाँ बसेर जनतासँग सहकार्य गरेँ, मैले प्रत्यक्ष अनुभूति त्यो गरेको छु होइन। अरू साथीहरूको हामी सबै पार्टीकै हाम्रो चाहिँ अनुभूति यो हो, जनताले पनि त्यो गरेका छन् होइन। होला अब कयौँ बेलामा हाम्रो बारेमा सकारात्मक बोलिदिएको कारणले होइन, अब अफिसरहरूले होइन, हिजो एउटा ठुलो भूमिका पुरा गरेका, मुख्य भूमिका पुरा गरेका अफिसरहरूले पनि दुःख पाएको कुरा पनि हामीले सुन्यौँ होइन। पेन्सनै खोजिदिन्छु भन्ने कुरा पनि सुन्यौँ। सुरक्षा खटिएका चाहिँ के अरे त्यो सुरक्षा शक्तिलाई पनि थुतिदिएको अथवा निकालिदिएको पनि हामीले यो सबै छन्। त्यसले के देखाउँछ भने नेपालले एउटा होइन ठुलो ध्रुवीकरण र निकासको चाहिँ सम्भावना बोकेको छ भन्ने कुरा म देख्छु। त्यो कतिपय समाचार कसरी आउँथ्यो भने
नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता र सुरक्षाकर्मी बीच दोहोरो फायरिङ भयो। अनि सुनसरीतिर त AK-47 सहित पक्राउ खायो। जनसेना पनि सानो टुक्रीको बनाएको छ है। रामबहादुर थापा गृहमन्त्रीका तर्फबाट एज अ गृहमन्त्रीकै रूपमा उहाँले सार्वजनिकमा बोलेको कुरा। अब यो के भयो त? त्यो जनसेना के भयो, त्यो हतियारको कुरा बाहिर आएको कुरा म बताइरहेको छु, सोधिरहेको छु। होइन, अहिले यस्तो हो हेर्नुहोस्, अब मैले अघि पनि भने होइन, रेभोल्युसन क्रान्ति अगाडि बढेपछि क्रान्तिलाई चाहिने अवयवहरू होइन कति भयो कति भएन त्यो छुट्टै कुरा हो। आवश्यक हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो सबै कम्युनिस्टलाई मात्रै होइन, त्यो कङ्ग्रेसलाई पनि थाहा छ नि। धेरै पटक सेना बनाएर लडेको कङ्ग्रेस पनि हो, अरू अरू पार्टी पनि छन्। त्यसको बारेमा हामीले टिप्पणी गर्नु पर्दैन। त्यो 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 विषय अहिले छैन, त्यता हामी नजाउँ, त्यसमा छलफल नगरौँ। त्यो खास त्यस्तो, किनकि हामी आइसक्यौँ यहाँ, हामी एउटा 3 बुँदेमा आछौँ। हामी अहिले आफ्नो कुरा जनतामा राख्ने ठाउँमा आछौँ, हामी राख्छौँ। त अर्को परिवर्तनको कसरतमा तपाईँहरू लागि पर्नु भएको छ भनेर बुझौँ। त एउटा राजनीतिक आमूल परिवर्तनको कसरतमा त्यो निरन्तर, त्यो कस्तो खालको परिवर्तन भन्ने विषय हो। होइन, आमूल परिवर्तन नेपाललाई चाहिएको छ, त्योमा हामीले लुकाउनु हुँदैन। मैले अघि भने कि नेपालमा अहिले शान्तिपूर्ण तरिकाले आमूल परिवर्तन गर्ने सम्भावना छ। जनमतलाई सम्मान गर्ने हो भने त्यो सम्भावना छ, हामीले देखेको त्यो। यही प्रकृति, यही खालको सिस्टमभित्र चाहिँ तपाईँहरू प्रतिस्पर्धा गर्ने, चुनावमा भाग लिने, यसैमा इन्जोय गर्ने कुरा त होइन। निश्चय नै त्यो असम्भव कुरा हो। तर त्यसो भनेर अहिले फेरि यो जो हाम्रो छलफल चलिरहेको छ, यो चाहिँ भाड्ने यो पनि हाम्रो कुरा होइन। हामीले त छलफल गर्नै बाँकी छ नि, हामी गर्छौँ। त्यहाँ कसरी यसलाई चाहिँ अगाडि लान सकिन्छ त हामी भन्छौँ। अलिकति त मैले भने, अरू बाँकी कुरा हामी भन्छौँ। तर ओलीजीलाई चाहिँ एक खाले राजनीतिक हिसाबले ठुलो राहत भयो, सहयोग भयो। मैले यत्रो यत्रो काम गरेँ, विप्लवलाई चाहिँ मैले मेन स्ट्रिमको पोलिटिक्समा ल्याएँ, उहाँले त्यो भनिरहनु भएको छ। अर्थात् यो सिस्टमभित्र तपाईँ सहमत हुनुहुन्छ भन्ने अर्थ लाग्छ? होइन, त्यो त हामीले घोषणा 3 बुँदे सहमति घोषणा समारोहमा आफ्नो आफ्नो कुरा हामीले राखिसकेका छौँ। त्यसैलाई नै मूल आधार बनाएर एउटा धारणा बनाउनु पर्यो। उहाँसँग पनि हाम्रो सिरियसली छलफल भएको छ। किनकि म के देख्छु भने व्यक्तिगत ढङ्गले छलफल हुँदाखेरि त्यति कम्प्लेक्स अनुभूति भएन, त्यति जटिल खालको अनुभूति भएको छैन। किनकि देशको बारेमा कमरेड केपी ओलीलाई पनि एउटा चिन्ता त पक्कै छ नि। तर बाँकी अब कुरा छन्, त्यो त हामीले गर्नुपर्छ। चिन्ता हुने कुरा र समाधान गर्ने कुरा यी छन् नि त, होइन? अब कसरी सम्भव भयो त्यो अलिक खोलिदिनुहोस् न। ओलीजीसँग तपाईँहरू कसरी संवादमा आउनुभयो? किनभने ओली उप धेरै खाले मानिसहरू आक्षेप लगाउँछन्, कम्युनिस्ट मुभमेन्टलाई समाप्त पार्न खोज्नुभयो। एज अ कम्युनिस्टहरू यसरी विभाजित हुने स्थितिको मूल कारक चाहिँ केपी ओली हो। र विदेशीहरू जसरी नेपालको आन्तरिक राजनीतिमा चलखेल गरिरहेका छन्, यसको पनि मूल पक्ष भनेको अहिलेको यो सिस्टम र यो सिस्टमको नेतृत्व गर्ने 3-4 जना पक्ष हुन् भनेर मानिस भनिरहेको बेलामा तपाईँले उहाँसँग गरेको सहमतिले ओलीलाई राजनीतिक लाभ प्राप्त भयो? होइन, व्यक्तिगत ढङ्गले उहाँलाई के भयो त्यो हामीलाई चासो छैन। हामीलाई त यो चाहिएको हो कि हामी जनतामा जान चाहन्छौँ, आफ्नो कुरा राख्न चाहन्छौँ, होइन? र एउटा जनतालाई, राष्ट्रलाई अगाडि बढाउनको लागि सहज वातावरण बन्छ भने हामी तयार छौँ। हामीलाई त त्यो मात्रै हो नि। त्यो कुरा हाम्रो 3 बुँदेमा जो बन्यो त्यसपछि त राम्रै भयो। अब यो यही कारणले नै बन्यो, यहाँ अरू केही पनि छैन। तर कार्यान्वयन त खै त त्यो 3 बुँदे अब कहिलेसम्म तपाईँहरूले कुनै अब कहिलेसम्म हुन्छ? त्यो 150-200 मानिस अझै हिरासतमा छन्, जेलमा छन्। केही त अब उहाँहरूले छोडी पनि राख्नु भएको छ, हिरासतको साथीहरू त केही छुट्नु पनि भयो। तर अब उहाँहरूको तर्कअनुसार केही कानुनी र संवैधानिक जटिलताहरू छन् भन्ने कुराहरू भन्नुहुन्छ। हामीले के भन्यो भने हामीलाई त त्योसँग त्यति सरोकार भएन। हामीसँग बढी के भयो भने 3 बुँदेको इमान्दारीपूर्वक हामी सबैले पालना गर्ने र कार्यान्वयन गर्ने कुरा त्यो गरौँ भन्नेमा हाम्रो छलफल चल्यो। छलफलको तहमा हामीले प्रधानमन्त्री पनि गृहमन्त्री पनि सकारात्मकै पाएका छौँ। यो कुरालाई हामीले पोजिटिभली नै लिएका छौँ।
र हामी त्यो कार्यान्वयन छिटै हुन्छ भन्नेमा आशावादी छौँ। तपाईँले ओलीजीलाई भेट्नुभयो, रामबहादुर थापाजीलाई भेट्नुभयो, उहाँहरूसँग त अब आफ्ना मानिसहरू छुटाउने, उहाँहरूलाई विश्वासमा लिने, एक हिसाबले स्ट्राटेजिक हिसाबले पनि त्यो ठिकै होला। मोहन वैद्यजीहरूसँग पनि भेट्नुभयो, तपाईँहरू एउटा मोर्चाको जो कसरत गर्दै हुनुहुन्छ सायद त्यस हिसाबले विचार विमर्श गर्नुभयो। अनि पहिले तपाईँले नेता मानेको प्रचण्डजीलाई चाहिँ भेट्नु भएन? होइन, अब यो भेट हुन्छ, कर्मशः हुँदै जान्छ, किनकि हाम्रो अब समय सूची र कामहरूको जो सूची छ त्यो अनुसार यी कामहरू गर्नमै हामी अहिले अलि बढी व्यस्त जस्तो पनि छौँ र हाम्रो प्राथमिकता पनि यो नै हुने कुरा सो त भइहाल्यो होइन। बाँकी फेरि हामी यो जस्तो हाम्रो सम्पादन हुँदै जाने क्रममा सबै कमरेडहरू मित्र, किन त्यो मात्रै शेरबहादुरजीसँग पनि हामी भेट्नै पर्ने हुन्छ होइन, माधवजी हुनुहोला, अरू तपाईँको बाबुराम होला, अथवा कमलजीहरू हुन्छ, सबैसँग कुराकानी त भइ नै हाल्छ नि। त समग्रमा सबै निरपेक्ष ढङ्गले तपाईँ सबैसँगको विषय। अनि जुन स्थितिमा हाम्रो राजनीति प्रवेश गरेको बारेमा तपाईँले जुन धारणा राख्नुभयो त्यस उपर तपाईँ नेता हो, मैले अझ एउटा कार्यक्रम प्रस्तोता, मैले त्यसमा टिप्पणी आलोचनाको केही तुक छैन। तर जुन नेपालको आन्तरिक अवस्थामा बाह्य तागतको चलखेलको कुरा, यो बढ्दै गएको कुरा बारम्बार मानिसहरू उजागर गरिरहेछन्। तपाईँहरू एउटा देशभक्त शक्तिको रूपमा आफूलाई बारम्बार एडभोकेसी गरिरहनुहुन्छ। यो के यसलाई अहिलेको स्थितिमा हेर्ने दृष्टिकोण के बनाउनु भएको छ? एमसीसी 12 बुँदे उप तपाईँले भन्नुभयो, तर बीआरआई र एमसीसी अनि पश्चिमाहरूको खेलोफडको र नेपालको आन्तरिक राजनीतिमा त्यही बाह्य तागतको कारण यो विभाजनको स्थिति भन्ने जो दृष्टिकोण बन्दै गएको छ, यस उपर तपाईँको कुरा सुनौ त। होइन, यसबारेमा हाम्रो दृष्टिकोण के छ भन्नुहुन्छ भने आजको विश्वमा एउटा टापु भएर कुनै पनि मुलुक बस्न सक्दैन, त्यो कुरा सही हो। तर आजको विश्वमा आफ्नोपन, आफ्नो दृष्टिकोण होइन, आफ्ना नीति र योजनाहरू भएनन् भने पनि त्यो अस्तित्वमा रहन सक्दैन। त कसैको चाहिँ एउटा कालो छिद्रभित्र होइन समाप्त हुने खतरा हुन्छ होइन। त्यसले हामीले के भनेका छौँ भने हरेक चिज गर्दाखेरि पहिला नेपाललाई हेर्नुपर्छ, नेपाली जनतालाई हेर्नुपर्छ, हाम्रो देशको स्वाधीनता र स्वतन्त्रतालाई हेर्नुपर्छ, त्यसपछि अरू गर्न हुन्छ। त्यो कुरालाई आघात पुग्ने गरी, त्यो कुरालाई होइन नोक्सान हुने गरी, क्षति पुग्ने गरी गर्नु हुँदैन। हामीले त्यो भनेका छौँ, कुनै पनि कुरा होइन। अब अहिलेको विश्वका शक्ति केन्द्रहरूले नेपालको जनताको एउटा उन्नतिको लागि सद्भाव राख्छन् भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, सकारात्मक ढङ्गले लिनुपर्छ। तर हाम्रो कमजोरीमा फाइदा लिन चाहन्छन् भने त्योमा हामी सचेत हुनुपर्छ, त्योमा स्वीकार गर्नु हुँदैन। त्यसैले हामीले भन्यौँ देशको सिमानाको कुरा होस् होइन, त्यसपछि गएर आर्थिक लगानीको कुरा होस् या अन्य कुनै विकास निर्माणका कुराहरू हुन्, त्यो नेपाल देश र नेपाली जनताको हितसँग प्रत्यक्ष जोडिएको हुनुपर्छ। यति कुरा मात्रै हो। अब तपाईँलाई म अलि फसाउने ढङ्गले एउटा प्रश्न उठान गर्न खोजेँ, त्यो के भने त भएका जो अहिले नेतृत्व पङ्क्तिका मानिस हुनुहुन्छ नि, तपाईँ आफै त नेता हुँदै हुनुहुन्छ, जसको अरूको नेतृत्व स्वीकार्न तपाईँलाई सहज भएन, त्यसकारण आफ्नै एउटा मान्यता बोकेर तपाईँ अघि बढ्नुभयो, त्यसमा तपाईँलाई शुभकामना हाम्रो छँदैछ। धन्यवाद। तर त्यो अलिकति आफूसँग निकट पाउने हुन्छ नि, यो भएका जुन टावरिङ शीर्ष भन्छन्, कहिले के को शीर्ष हो के को शीर्ष हो, म धेरै बुझ्दिनँ यो कतिपय मानिसहरू शीर्ष भन्छन्, तर देखिँदा अलिकति ठुलो नेता जस्तो देखिने, त्यस्तो कुनै नेतासँग तपाईँ आफूलाई समीप पाउनुहुन्छ? यसले चाहिँ अलिकति गर्छ कि त अलिकति काहीँ न काहीँ यो चाहिँ यसले यो मानिस चाहिँ अलि अरूभन्दा अलि उत्कृष्ट छ जस्तो कोही पाउनुहुन्छ तपाईँ नेपाली समाजको नेतामा? निश्चय नै तुलनाहरू गऱ्यो भने केही अन्तरहरू पाउन सकिहालिन्छ, त्यो कुरा वस्तुगत कुरा नै हुन्छ अथवा सही नै हुन्छ। तर अघि तपाईँले भूमिकामा पनि भन्नुभयो, हामी भएका पार्टी र नेताहरूबाट सन्तुष्ट नभएर या उहाँहरूले लिएका सोचाइ र बाटोबाट मार्गबाट होइन असहमत भएर नयाँ बाटोमा हामी अगाडि बढेका हौँ होइन। हाम्रो आफ्नै एउटा चाहिँ विवेक विचार र बलद्वारा अगाडि बढ्न हामीले आरम्भ गरेका हौँ। त्यस हिसाबले हामीलाई बढी अहिले चासो के छ भन्दाखेरि हामी अध्ययन गर्न सकौँ, हामी अध्ययभित्र पस्न सकौँ
अझ हामी नयाँ चिजहरू खोज्न सकौँ। कम्युनिस्टहरूले झेलिरहेका असफलताहरूको बारेमा हामी केही संश्लेषण पनि गर्दैछौँ। पछि हाम्रो भेट हुने नै छ। हामीलाई के छ भने किन यस्तो भयो, यो फुटको पछाडिको फिलोसफीको दर्शनको चाहिँ कहाँनिर चाहिँ प्रभाव छ, यसलाई कसरी गर्ने, राजनीतिमा हामी कहाँनिर चाहिँ समस्या पऱ्यौँ होइन, अर्थतन्त्रमा हाम्रो आर्थिक दृष्टिकोणमा कहाँ समस्या भयो, यावत कुराहरूमा हामी छलफल गर्दैछौँ। त्यसबाट हामी हाम्रै बारेमा बढी होइन चिन्तित, हाम्रो आफ्नै बारेमा बढी गम्भीर यता छौँ, त्यसैमा लागेका छौँ। त्यहाँ हाम्रो जोड त के हुन्छ भने उमेरले पाएको भए पनि, समयले होइन अलिकति अब वरिष्ठ भए पनि हामी के भन्छौँ भने हाम्रो दृष्टिकोण उहाँहरूसँग अन्तर्क्रियाद्वारा बुझाउन चाहन्छौँ र हामी सबैलाई सही चिज के हो भन्ने कुरामा होइन पस्ने र पछाउने, यो हाम्रो चाहिँ के छ भने होइन अब सोचाइ छ। त्यस कारण हाम्रै बारे आफ्नै बारेमा हामीलाई अहिले हाम्रो टिम छ, केन्द्रीय समिति छ, केन्द्रीय समितिको सचिवालय छ, कमेडहरू हुन्छ, हामी योमा मेहनत गर्दैछौँ। भन्नुहोस् न आगामी राजनीतिक कार्यक्रम अब तपाईँहरू कसरी जानुहुन्छ त? अब केही योजनाहरू केही बनाउनु भएको छ भने के छ? अनि जिल्लाको एज अ होलमा यसकारण मैले यो हिम्मत गरेँ, हुन त तपाईँहरूको अलि भूमिगत प्रकृतिको अनि अलिकति अब ओभरग्राउन्ड भइसकेको स्थिति भएको हुनाले संरचना देशभरिको के स्थिति, कुन अवस्थामा हुनुहुन्छ र आगामी तपाईँहरूको कार्यक्रम के? अब पार्टीको हिसाबले हाम्रो सबै जिल्लामा छ, तर कैयौँ ठाउँमा अलिक कमजोर होला, कैयौँ ठाउँमा बलियो होला, यो कुराहरू छन्। त्यसैले हामी सबै पार्टी संयन्त्रहरूलाई सक्रिय बनाउँदैछौँ, बनाएकै छौँ र हामी साथीहरू छुट्नुभयो भने हामी केन्द्रीय समिति बस्नेछौँ। त्यसपछि गएर हामी आफ्नो एउटा दृष्टिकोण बनेकै छ, त्यसलाई अझै परिष्कृत गर्ने कुरा हाम्रो छ, हामी गर्छौँ। त्यसपछि हामी पार्टी पङ्क्तिलाई हाम्रो आफ्नो उद्देश्यको बारेमा स्पष्ट गर्छौँ। त्यसपछि जनताको बिचमा हामी जान्छौँ, हामी सबै नागरिकको बिचमा एउटा अन्तर्क्रियामा पस्छौँ, बहसमा हामी पस्छौँ, बुद्धिजीवीहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँग होइन सबै खालका होइन विश्लेषक र लेखकहरूसँग हामी एउटा छलफलमा जान्छौँ, पत्रकारहरूसँग सबैसँग हामी जान्छौँ र आम जनतामा पनि हामी जान्छौँ। हाम्रो यही नै हुन्छ र हाम्रो कार्यक्रम अघि मैले भने एकचोटि नेपाललाई अग्रगामी र परिवर्तनकारी निकासको दिशामा लैजाउँ भन्ने अपिल हामी राख्छौँ। हाम्रो यही नै छ अहिले होइन, यो नै अहिलेको क्रान्ति हो। हामी बाटो अलि स्पष्ट भयो, बाटो स्पष्ट छ, हामी चाहिँ जनताको बिचमा जान्छौँ, आफ्ना कुराहरू राख्छौँ र मैले अघि थोरै हामीले छलफलमा पनि राख्यौँ, जनमत नेपालमा एकचोटि आवश्यक छ, त्यसलाई सबैले सम्मान गरौँ र स्वीकार गरौँ। हामी यही कुरा लिएर जनताको बिचमा जान्छौँ होइन, बाँकी अरू त हाम्रो त्यही प्रक्रियामा स्पष्ट भइहाल्छ। अब म ठिक कार्यक्रमको अन्त्यमा हजुर नेत्रविक्रम चन्द एउटा राजनीतिको अगुवा व्यक्ति, पछिल्लो पुस्ताको सम्भावना भएको व्यक्ति, कुनै राजनीतिक हिसाबले मैले गम्भीर त्रुटि गरेँ, गल्ती गरेँ, त्यसकारण म कतिपय सवालमा मैले पुनर्विचार गर्नुपर्ने स्थिति पनि छ भन्ने त्यस्तो पश्चाताप, पछुताउ वा पारिवारिक जन्जालबाट पनि कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा प्रवेश गरेको केही त्यस्तो बेहोरेको कुनै छ दृश्य तपाईँलाई महसुस भएको, तपाईँको मनस्थितिसँग जोडेर मैले विषय उठान गरेँ? अहिले एउटा रोचक जस्तो पनि, व्यावहारिक जस्तो पनि होइन, अनुभविक जस्तो पनि अथवा परिकल्पना जस्तो पनि तपाईँले राख्नुभयो, यो ठिकै छ, धन्यवाद होइन। मान्छेको जीवनमा सबै कुरा हुन्छ, सफलता असफलता होइन, कमजोरी होइन, उपलब्धि, यो सबै हुन्छ त्यहाँ होइन, परिवार पनि हुन्छ, निजी जीवन पनि हुन्छ होइन। अब कार्यकर्ता हुँदाखेरिको अनुभूति, नेता हुँदाखेरिको अनुभूति र नेतृत्व तहमा पुग्दै गर्दाखेरिको अनुभूति फरक फरक हुन्छन्, अपेक्षा पनि फरक फरक हुन्छन्। त्यो सबै एउटा अनुभूति मसँग छ, हुने नै भइहाल्यो। तर एकीकृत जनक्रान्तिको संश्लेषण गरेर देशलाई वैज्ञानिक समाजवादतिर लानुपर्छ भन्नेमा हामीले गरिराखेको प्रयत्न, त्यसलाई सरल कसरी बनाउने, त्यसलाई आम नागरिकहरूको होइन विषय कसरी बनाउने होइन, त्यसले हामीलाई धेरै कुरा व्याख्या गरेका छौँ, आज छैन होइन कि कम्युनिस्ट हुनको लागि हाम्रा युनिभर्सिटी, कलेज होइन, हाम्रा कारखाना, हाम्रा खेत, हाम्रा गाउँ, हाम्रा सहर, व्यवसायीहरू, बुद्धिजीवी, वैज्ञानिक, यो सबैलाई हामीले कसरी तपाईँको चाहिँ विश्वस्त बनाउन सक्छौँ, हाम्रो चिन्ता त्यसैमा छ। त्यो कुरामा हामीले जो प्रयत्न या पहल सुरु गरेका छौँ त्योमा हामीलाई कहीँ पनि पछुताउ छैन र हामीलाई अथवा त्यहाँ हाम्रो बिग्रियो कि भन्ने छैन, त्योमा हामीलाई बरु चिन्ता छ। हामी कसरी यसलाई सफल गरौँ भन्ने हामीसँग एउटा भन्नु एउटा हुटहुटी हामीसँग त्यो छ, हामी त्यहीतिर नै लागेका छौँ। त्यहाँ सानातिना कुराहरू त छन् हामीसँग, निश्चय नै छन्, तर मूल रूपले हामी जुन दिशातिर अगाडि बढ्न खोजेका छौँ
त्योमा चाहिँ हामी गम्भीर छौँ र त्योमा हामीलाई गर्व पनि लागेको छ। हामी खुसी छौँ, हाम्रो पङ्क्ति नै हाम्रो खुसी छ भन्नुहोस् न। कतिपय उद्योगी, पैसावाला, व्यापारी तिनीहरूबाट सहयोग या असहयोगको भावना, बदलाको भावना यी यावत पक्षले पनि काम गर्छ भन्छन्। त्यो रिभेन्जको कुरा निरन्तर चलिरहन्छ। त्यो स्थिति उप पनि केही दृष्टिकोण बनाउनु भएको छ कि सहयोगी या असहयोगीको रूपमा कस्तो भूमिका रह्यो त तपाईँहरूको आफ्नो कार्यकाल? होइन, निश्चय नै त्यो विश्लेषण त भइ नै हाल्छ, तर हाम्रो कोहीप्रति पनि पूर्वाग्रह आग्रह होइन, कोहीप्रति त्यो सोच हाम्रो छैन। हाम्रो एकदम सबैसँग सहकार्य गर्ने, नबुझेका कुरा होला नि त्यो भन्न पायो, गर्न पायो, हामी के स्पष्ट गर्छौँ। हाम्रो आफ्नो कुरा छ जोमा हामीले व्यवसायी साथीहरूसँग सहकार्य गर्ने भने हामीलाई के छैन भन्नुहुन्छ भने चन्दाको भरमा पार्टी चलाउने यो हाम्रो दृष्टिकोण छैन। हातमा फोका उठाएर चन्दा लियो, तर हातमा फोका उठाएर पनि हामी आत्मनिर्भर, मैले अघि पनि भने जति बेलासम्म पार्टी आत्मनिर्भर हुँदैन देश आत्मनिर्भर हुँदैन। नेता आफूमाथि विश्वास हुनुपर्छ क्या, म यो ढुङ्गा फोरेर हाम्रो खोरिया फाडेर पनि बाँच्छु भन्ने मनोबल त हुनु पऱ्यो नि होइन। मलाई कसै विदेशीले चाहिँ भिख दिएर होइन, आफ्नै जनताको घाँस खाएर म लड्छु भन्ने हुनु पऱ्यो नि त होइन। त्यो हामीसँग छ। त्यसकारण उद्योग व्यवसायलाई हाम्रो कतै पनि के छैन, प्रेसर यताउता होइन, सहकार्य गर्न चाहन्छौँ। हामीले मोडेल कार्यसँगै बढाएको तपाईँलाई सायद थाहा होला। हामीलाई बाटै काट्न दिएन नि। हामी आफैलाई जनयुद्धमा होइन नुवागाउँदेखि थबाङसम्मको 102 किलोमिटर बाटो हामीले काट्यौँ, जम्मा 1 करोड पनि लागेन हाम्रो। अहिले अरबौँ खर्च भएको छ, करोडौँ खर्च भएको छ, बल्ल बल्ल गाडी पुग्दैछ होइन। कालीकोटमा हामीले होइन लालुदेखि खुलालुदेखि मालकोट हुँदै रूप्सासम्मको हामीले एउटा बाटो काट्न खोज्यौँ, हामीलाई सरकारले रोक्यो। खै अहिले फेरि खन्ने कुरा हुँदैछ। हामीले त्यो गर्न चाहन्छौँ। हामीले स्कुल हाल्यौँ। धादिङको चेत्रामा म घुम्दै जाँदाखेरि जनतासँग चाहिँ भेट भयो होइन। हामीलाई त्यति बेला पार्टी भन्न पनि गाह्रै थियो नि जनतासँग होइन, परिचय भयो, उहाँले दुःख राख्नुभयो। हामीले स्कुल बनायौँ होइन, हामीले एउटा प्राइभेट स्कुल बनायौँ। अब कता कता रोक्न पनि खोजेर तर जनताले मानेन, अहिले स्कुल चलिराखेकै छ। हामीले थुप्रै समाज घरहरू बनाएका छौँ, जनता बसेर छलफल गर्ने। हाम्रै क्याडरबाट, हाम्रै युवाहरूबाट हामीले बनायौँ नि होइन। अहिले हामी एउटा विशाल म्युजियम, हामीसँग एउटा शहीद स्मारक पार्क हामी बनाउनु, यो लडाइँकै भित्र हामी प्रतिबन्धभित्रै हामीले सुरु गरिसकेका छौँ होइन। हामी त्यहाँ 8,500 शहीदहरू, त्यसपछि 22 चाहिँ हाम्रा बेपत्ता योद्धाहरू, अनि त्यसपछि अहिलेको 12 जना जनक्रान्तिका योद्धाहरूको हामी स्मारक बनाउँछौँ। हामीलाई आफूले के खाने के हामीले यो चिन्तै छैन। हामी एकचोटि गर्न चाहन्छौँ। हामी यो देशलाई एकचोटि चाहिँ साँच्चै बनाउने हाम्रो चाहिँ चाहना छ। जहाँ जनता र हाम्रो सहकार्य भयो त्यो विश्वास हामीले दिलाएका छौँ। जहाँ हाम्रो छलफल हुन बाँकी छ होइन, त्यहाँ हाम्रो अलिकति बाँकी छ, त्यसलाई हामी क्लियर गर्छौँ। यत्रो भूमिगत कालमा कुरा गर्दै जाँदा यो पनि विषय सोधिहाल्यौँ, काहीँ तपाईँ ठ्याक्कै जम्काभेट भएर त्यसबाट छुट्न पाएको अथवा त्यो त्यहाँबाट अलिकति प्रहरीको अथवा सुरक्षा संयन्त्रको आँखा छल्न सकेको त्यस्तो स्थिति पनि केही रह्यो कि अनुभव? निश्चय नै एकपटक यस क्रममा एकपटक होइन, धेरै पटक भयो। हुने कुरा त स्वाभाविक भइगयो नि। भ्यू पाएन, भ्यू मात्रै नभनौँ होइन। अब राम्रो भयो, वातावरण राम्रो भयो, हामी सबै यहाँ आयौँ होइन, त्यही नै हो। अब तपाईँसँग म कतिपय विषय पुरा गर्न चाहन्थेँ कि तपाईँको जुन उत्कट चाहना भनेको यथास्थितिमा मुलुक रहन सक्दैन र यो परिवर्तनको सङ्घारमा मुलुक छ, त्यसको लागि तपाईँको प्रयत्न निरन्तर जारी रहन्छ भन्ने रूपमा अहिलेको तपाईँको राजनीतिक कदमलाई त्यस रूपमा बुझौँ होइन? निश्चय नै, त्योमा कुनै चाहिँ शङ्का गर्नु पर्दैन। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी, सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।